आज दिनांक है 27 जून 2021 को दिन हामी बिकल हेल्प डेस्क द्वारा यहाँ सिङताम चिया कमान है एउटा स्टेला राई जो 6 महिना के एउटा सानो एउटा नानी हुनुहुन्छ है एउटा उहाँको हामीले अस्ति मिडिया तर्फ पर है भिडियोहरु के भिडियोहरु देखेर हामी आज यहाँ उहाँलाई सहयोगको लागि आइरहेका छौ र यहाँ आएर अब बुद्ध उहाँको नानी एकदमै क्रिटिकल अवस्था हुनुहुन्छ गर्छ अनि उहाँलाई एउटा मेजर सर्जरीको एउटा है खाँचो परेको रहेछ अनि जति पनि यो भिडियो मार्फत हेर्नुभएका है मानुभएर म के सूचित गर्न चाहन्छु कि तपाईँहरू आएर आइदिनुहोस् यहाँ नानीलाई हेरिदिनुहोस् है उहाँको फ्यामिलीलाई हेरिदिनुहोस् अनि आएर केही सहयोगको लागि तपाईँहरू अगाडि आइदिनुहोस् किनभने नानीको एकदमै अवस्था उहाँको एकदमै क्रिटिकल भएको अनुसारले गर्दा है अनि अलिकति प्यारेन्ट्स र फ्यामिलीको अलिकति उहाँको है परिस्थितिले गर्दा धेरै अब उहाँले अहिले नै हस्पिटल लानु सकेका छैन उहाँलाई अलिकति पैसाको खाँचो भएको कारणले गर्दा है अनि जति पनि यो संस्था जति पनि यो फाउन्डेसनहरू हुन्छ म उहाँलाई एउटा सूचित गर्छु कि है उहाँहरू आएर एउटा आइदियोस् उहाँलाई यहाँ आएर मजाले नानीको लागि एउटा केही स्टेप ल्याइदियोस् अगाडि है किनभने एकदमै नानीको एकदमै अब कन्डिसन अब डे बाई डे अलिकति खराब हुँदै गएको त्यस्तो लागिरहेको छ मलाई किनभने नानीले एकदमै अब नानी त बोल्नु सक्ने कुरा होइन तर एकदमै उहाँले एकदम पेन भोगिरहेको छ है र जति पनि अब तपाईँले यो हेर्नुभएकालाई हामी त्यही सूचित गर्छौँ तपाईँहरू आएर अगाडि आएर हेरिदिनुहोस् है हामीले पनि तपाईँहरू आएर अगाडि आएर हेरिदिनुहोस् है हामीले पनि अब विश्वास थिएन एउटा है र हामी आज यहाँ यही कमानमा आएर है उहाँको घरमा आएर हामीले एकदम हामीले सबै जानकारी पायौँ है जानकारी अनुसार उहाँको है यो एकदमै हामीलाई यहाँ हामीलाई पेपरहरू पनि देखाउनु भयो उहाँले है यो पेपरको अनुसार चाहिँ यहाँ डक्टरले लेखाइदिनु भएको रहेछ द चाइल्ड विल रिमेन अ मेजर कन्स्ट्रक्सन सर्जरी फर द डिजिज भनेर जो चाहिँ उहाँको एकदमै अब यो अवस्था चाहिँ एकदमै अब मेजर भएर चाहिँ है उहाँलाई एकदमै खाँचो भइरहेको छ अनि नानीको नाम स्टेला राई 6 मन्थ है फिमेल है जसको त एउटा प्रब्लम चाहिँ टोइलेट गर्ने हल छैन है उहाँहरू तपाईँहरू आएर उहाँलाई एकदमै सहयोगको लागि है म अपिल अनि जति पनि टाढा टाढा भएका मेरो साथी जति पनि मेरो मानिसहरू हुनुहुन्छ है जति पनि यो फाउन्डेसनहरू चलाइरहेको उहाँलाई म एउटा अपिल गर्छु कि तपाईँहरू आएर एउटा यहाँ सहयोग गरिदिनुहोस् है एकदमै एउटा मानवताको हिसाबले नानीलाई एउटा सोचेर है नानीले कतिको दुःख भोगिरहेको छ त्यो सोचेर एकदमै तपाईँहरू आइदिनुहोस् धन्यवाद।